हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल वन्स अगेन तपाईँहरू सबैजनालाई। आज चाहिँ हामी काठमाडौँ भित्र रहेको यो ज्याम्पल फल्स भन्ने झरना चाहिँ एक्सप्लोर गर्न गइरहेको छौँ है। ओसो तपोवनभन्दा अराउन्ड 1 किलोमिटर अगाडि चाहिँ एउटा आयुर्वेदिक हस्पिटल छ लेफ्ट ह्यान्ड साइडमा। तपाईँ त्यही लेफ्ट ह्यान्ड साइडको पिच बाटो हुँदै तल ठुलो गाउँ सानो गाउँ भन्ने एउटा सानो बस्ती आउँछ। त्यहाँ कसैलाई सोध्नु भयो भने उहाँहरूले चाहिँ तपाईँलाई चाहिँ यो ज्याम्पल फल्स जाने बाटो चाहिँ देखाइदिन्छ है। अनि अल्सो तपाईँहरू एकचोटि म्याप पनि हेरेर आउनु भयो भने चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुनेछ। सो नाउ लेट्स इन्जोय द भिडियो है त। एन्ड अल्सो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। जाडै महिना भए पनि यहाँ वाटर स्ट्रिमहरूमा चाहिँ सुक्खा चाहिँ छैन है। एकदमै जाडो है यो ठाउँमा। अनि यो पानीको साउन्डले चाहिँ एकदम सुदिङ भाइब्स दिने क्या, फिल रिल्याक्स्ड। अब चाहिँ हामी यो खोलाको साइडबाट बुझ्दै जानुपर्छ। लेट्स गो इन्टु द वाइल्ड। बाटो एकदम चिप्लो भएको कारणले गर्दा चाहिँ मेरो साथीलाई चाहिँ माथि दिन अलिकति गाह्रो भयो, तर फाइनली सक्सिड है। अघिको ठाडो कालोपछि चाहिँ सम्म बाटाको स्थिति पुरा मिलेर हिँड्नुपर्ने रहेछ। तल बाइक रोकिरहेको ठाउँबाट लगभग 15 मिनट हिँडिसकेपछि चाहिँ तपाईँहरू ज्याम्पल फल्स पुग्नुहुन्छ है त। ओ what a beauty! Amazing man! यो चाहिँ एकदम विरक्तै कम मान्छेलाई मात्र थाहा होला यो झर्नाको बारेमा। जाडो महिनामा यस्तो पानी छ। आजको खास यो झर्नामा आउने चाहिँ अनएक्सपेक्टेडली थियो, अनप्लान्ड है। What a beauty! What a beauty!